बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सत्तापक्षीय दलबीच मन्त्रालय बाँडफाँडमा सहमति भएको नेताहरूको भनाई। हाम्रोमा आएको चाहिँ पर्यटन, शहरी विकास, कानुन र श्रम। अनि यो मन्त्रीमण्डल विस्तार चाहिँ कहिले हुन्छ? पछि हुने सम्भावना छ। प्रधान न्यायाधीशले भाग खोजेको भन्ने समाचारबारे सत्तापक्षका नेताको अनभिज्ञता। प्रधान न्यायाधीशजीले पनि वक्तव्य दिएर खण्डन गरेको पनि भयो होइन। खण्डन आइसकेपछि त आधिकारिक हामीले त्यसलाई नै मान्न पर्यो। नक्सामा समेटिएको कालापानी क्षेत्र राष्ट्रिय जनगणनामा पनि समेटिन्छ। नक्सा आयो तर लेखुलेख कालापानीमा हाम्रो सुरक्षाकर्मीहरूको त्यहाँ उपस्थिति नै छैन। हाम्रो सुरक्षाकर्मीको उपस्थिति नभएको ठाउँमा अब जनगणना त कसरी सम्भव हुन्छ? र सन् 1950 यता फ्रेन्च क्याथोलिक चर्चका पादरीहरूद्वारा 2 लाख भन्दा बढी बालबालिकालाई यौन दुर्व्यवहार गरेको एउटा नयाँ जाँचको निचोड। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। फ्रान्समा रोमन क्याथोलिक पादरीहरूबाट यौन शोषण भोगेका पीडितहरूले विचलित चर्च प्रणालीको आलोचना गरेका छन्। पादरी समूहबाट हुने बाल यौन दुराचार बारेको एउटा स्वतन्त्र प्रतिवेदन प्रकाशित भएपछि उनीहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। यौन दुर्व्यवहारको शिकार भएर बाँचेकाहरूले आफूहरूलाई धोका दिइएको भन्दै चर्च प्रणालीमा ठूलो सुधार गर्न आह्वान गरेका छन्। उक्त प्रतिवेदनले पछिल्ला 70 वर्षमा क्याथोलिक चर्चका पादरीहरूले 2,16,000 जनालाई यौन दुराचार गरेको अनुमान गरेको छ। उसले संस्था बचाउने नाममा ती दुर्व्यवहारहरूलाई प्रणालीगत रूपमा लुकाइएको जनाएको छ। उक्त समितिले पीडितहरूलाई क्षतिपूर्ति दिन चर्चलाई भनेको छ। प्यारिसबाट ह्युग स्कोफिल्ड भन्छन्, उक्त विवरण सार्वजनिक भएको पत्रकार सम्मेलनमा उपस्थित पीडितहरूको एउटा मुख्य समूहका नेता प्रतिवेदन लेखकप्रति अनुगृहित र चर्चको नेतृत्वप्रति एकदमै आलोचनात्मक रूपमा प्रस्तुत भएका थिए। बीबीसी संवाददाताको भनाई। एकजना फेसबुककी पूर्व कर्मचारी अमेरिकी सिनेटमा उपस्थित भएकी छन्। उनले त्यहाँ उक्त कम्पनीका लागि कडा खाले नियमन र उसको सञ्चालनबारे थप पारदर्शिताको माग गर्ने अपेक्षा गरिएको छ। फ्रान्सिस हाउगेन अहिले फेसबुक कम्पनीका गोप्य सूचनाहरू दिने व्यक्ति बनेकी छन्। यसै साता उनले फेसबुकका हजारौं आन्तरिक दस्तावेजहरूको उनी स्रोत भएको खुलासा गरेकी थिइन्। उनले अमेरिकाका लागि फेसबुक तत्कालको ठूलो खतरा भएको बताएकी छन्। फेसबुकले भने उनको चुहावट भ्रामक भएको बताएको छ। ताइवानकी राष्ट्रपतिले उक्त द्वीपप्रति चीनको बढ्दो युद्धकै जस्तो आक्रामक व्यवहारप्रति चिन्ता व्यक्त गरेकी छन्। साई इन वेनले फरेन अफेयर्स जर्नलमा लेख्दै यदि ताइवान चीनको कब्जामा गए त्यसले एसियामा शान्ति र प्रजातन्त्रका लागि विनाशकारी परिणाम ल्याउने उल्लेख गरेकी छन्। बीबीसी संवाददाता सिन्डी सुई भन्छिन्, राष्ट्रपति साईले भनेकी छन् ताइवानले सैन्य गतिरोध नखोजेको तर आफ्नो रक्षाका लागि गर्नुपर्ने कुरा गर्न पछि नपर्ने बताएकी छन्। बीबीसी संवाददाताको भनाई। विगत 4 दिनमा ताइवानको हवाई सुरक्षा क्षेत्रभित्र चीनका 150 भन्दा बढी लडाकु विमानहरू उडेका छन्। बेजिङले उक्त क्षेत्रमा अमेरिकी गठबन्धन सम्बद्ध युद्धपोतहरूको उपस्थितिका कारण तनाव बढेको बताएको छ। तपाईं बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। विश्व मौसम विज्ञान संगठन WMOले विश्वभरि देखिरहेको पानीको संकटको सम्बन्ध जलवायु परिवर्तनसँग रहेको चेतावनी दिएको छ। उसले सन् 2050 सम्ममा विश्वको आधा जनसङ्ख्याले 1 वर्षमा कम्तीमा 1 महिनाका लागि पानीको संकट बेहोर्नुपर्ने अनुमान गरेको छ। WMOले सरकारहरूलाई उनीहरूका जलवायु र पानी सम्बन्धी नीतिहरूलाई जल व्यवस्थापनका लागि सहयोगी हुने गरी बनाउन आह्वान गरेको छ। यस वर्षको भौतिक शास्त्र तर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकहरूले संयुक्त रूपमा प्राप्त गर्ने भएका छन्। पृथ्वीको जलवायु जस्ता जटिल प्रणाली बुझ्नका निम्ति उनीहरूले गरेको कामका लागि उक्त पुरस्कार दिइने भएको हो। पुरस्कार पाउनेमा सुकुरो मनाबी वन अधिकृतहरूलाई तमिलनाडु राज्यमा 4 जना व्यक्तिहरूलाई प्राणघातक हमला गरेको भन्ने ठानिएको एउटा बाघलाई नमार्न आदेश दिएको छ। संरक्षणकर्ता समूहहरूले उक्त बाघलाई जिउँदै पक्रनुपर्ने माग राख्दै निवेदन दिएपछि अदालतले यस्तो आदेश दिएको हो। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा तपाईलाई स्वागत छ।
लामो प्रयासपछि सत्तापक्षीय दलहरूबीच मन्त्रालय बाँडफाँटमा सहमति भएको नेताहरूले जनाएका छन्। यससँगै 1-2 दिनभित्रै मन्त्रीमण्डल विस्तारको बाटो खुलेको उनीहरूले बताए। विस्तारको सकसका बीच प्रधान न्यायाधीशले समेत मन्त्री परिषदमा भाग खोजेको समाचारले ठूलो हलचल मच्चाएको थियो। त्यसमा सत्यता नभएको सत्तापक्षीय नेताहरूले जनाएका छन्। आजको सहमतिबारे नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले भने, हाम्रोमा आएको चाहिँ पर्यटन, शहरी विकास, कानुन र श्रम। तपाईहरूकोबाट मन्त्री को बनाउने हुनुभयो? के निर्णय गर्नुभयो? छैन, हामी भोलितिर निर्णय गर्छौँ होला। अनि यो मन्त्रीमण्डल विस्तार चाहिँ कहिले हुन्छ? पछि हुने सम्भावना छ। अनि कांग्रेसले कतिवटा लाने भयो? कांग्रेसको 8 वटा होला। अनि माओवादी 6 वटा। तपाईँ त अब यो बैठकमा सहभागी भइराख्नु भएको छ। यो प्रधान न्यायाधीशलाई पनि भाग दिने भन्ने खालको समाचारहरूमा आयो, त्यो पनि हुन्छ? होइन, यो चाहिँ अब मिडियाहरूले ल्याएको कहाँ ल्याएको थाहा छैन। तर शीर्ष तहमा सहमति नै भइसक्यो भन्ने खालको समाचार आइरहेको। शीर्ष तहले पनि आज त्यस्तो भएन भनेर खण्डनै आइसक्यो छ। हामी सँगै छौँ त्यही वार्ता छलफलमा, त्यसमा कुरा भएको छैन। भनेपछि भोलि पर्सिको विस्तारमा त्यो गलत हो भन्ने साबित हुन्छ? त्यही होला। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसाल। प्रधान न्यायाधीशसँग सम्बन्धित विषयमा सत्तापक्षीय दल राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलको पनि प्रतिक्रिया हामीले मागेका थियौं। त्यो कुरा त प्रधान न्यायाधीशजीले पनि वक्तव्य दिएर खण्डन गरेको पनि भयो, होइन भनेर खण्डन आइसकेपछि त आधिकारिक हामीले त्यसलाई नै मान्न पर्यो। तर प्रधान न्यायाधीशको कोटामा मन्त्री दिन भनेर सत्ता पक्षीय पार्टीहरू बीचमा सहमति समेत भएको समाचारहरू आए। त्यो बारेमा प्रधानमन्त्रीले तपाईहरूको बैठकमा कुनै छलफल गरेका थिए? यो बीचको पिरियडको बैठकमा त म भइन, तर यो कुराको छलफल सायद अरू यो 4 वटा दलको बीचमा भएको हुन सक्छ। म चाहिँ यो बीचको पिरियड नै भएन, उहाँहरूको यही सत्ताको विस्तारको मिटिङ भएको हुनाले हामीले भाग नलिने भनेरै नलिएको। त्यो एकैसाथ के हो भनेर भन्न अलिक गाह्रो नै भयो। उनी थिइन् राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेल। अब अन्य विषय। 12औं राष्ट्रिय जनगणनामा नेपालको संशोधित नक्सा अनुसारका सबै भूभाग समेटिने सम्भावना अनिश्चित बनेको छ। सरकारले भारतसँग कूटनीतिक पहल गरेमा मात्र लिपुलेक, कालापानी र लिम्पियाधुरामा जनगणना गर्न सकिने अधिकारीहरूले जनाएका छन्। नेपालको उपस्थिति नरहेको र त्यस क्षेत्रमा जान भारतीय सुरक्षाकर्मीले नदिने गरेको बताइएको छ। प्रस्तुत छ एक रिपोर्ट। भदौ 30 गतेदेखि सुरु भई हिजो असोज 18 गतेसम्म घर तथा घर परिवार सूचीकरण गर्ने केन्द्रीय तथ्याङ्क विभागको कार्यतालिका थियो। तर लिपुलेक, कालापानी र लिम्पियाधुराका घर तथा घर परिवार सूचीकरण भएको छैन। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले यथास्थितिमा ती ठाउँमा जनगणनाको काम गर्न नसकिने बताए। त्यस क्षेत्रमा नेपालको नियन्त्रण नरहेको उल्लेख गर्दै उनले भने, जाने प्रयासै कसरी गर्छ, त्यहाँ जान सम्भवै छैन। नक्सा आयो तर लिपुलेक, कालापानीमा हाम्रो सुरक्षाकर्मीहरूको त्यहाँ उपस्थिति नै छैन। हाम्रो सुरक्षाकर्मीको उपस्थिति नभएको ठाउँमा अब जनगणना त कसरी सम्भव हुन्छ? उनका अनुसार संशोधित नक्सा अनुसार नेपालतिर के कति भूभाग र घर परिवार थपिएका हुन् भन्ने बारे नेपाललाई निश्चित जानकारी पनि छैन। कालापानी क्षेत्रको ब्यास गाउँपालिकामा भने जनगणनाको काम भइरहेको बताउँदै प्रमुख जिल्ला अधिकारी जोशीले भने, माथिबाट अब त्यो कूटनीतिक तवरबाट कुनै पहल कदमै भयो भने त्यो अनुसारको हामीले कुनै निर्देशना आयो भने हामी पनि अगाडि बढ्ने हो। अहिलेसम्म त्यस्तोसम्म केही छैन। राष्ट्रिय जनगणनामा सकेसम्म कुनै ठाउँलाई नछुटाउने आफूहरूको प्रयास रहने केन्द्रीय तथ्याङ्क विभागका अधिकारीहरूले बताएका छन्। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुने मूल गणनाका बेलासम्म त्यो प्रयास जारी रहने उनीहरूको भनाइ छ। विभागका उपमहानिर्देशक दिल्लीराज जोशीले दार्चुलामा पठाइएका गणकहरूले यथास्थितिमा लिपुलेक, कालापानी र लिम्पियाधुरामा गणना गर्न जाने अवस्था नरहेको जानकारी आफूहरूलाई गराएको बताए। हामीले गर्न त अहिले पनि खोज्या हो, तर अहिले चाहिँ सम्भव भएन। त्यहाँको तथ्याङ्क कार्यालयलाई बुझ्दाखेरि नेपालबाट भएर जाने बाटै छैन रे, इन्डियाबाट त्यहाँको सुरक्षाकर्मीले जान दिँदैन रे। मुख्य गणना त अझ बाँकी छ नि, सकेसम्म गर्ने नै भनेर अझै पनि हामी कोसिस गरिरहेको छौँ। अब त्यसमा नेपाल सरकार र भारत सरकारको बीच समन्वय भएर गर्न सकियो भने हामी गर्ने कोसिसमा छौँ। गत वर्ष केपी शर्मा ओली नेतृत्वको सरकारले लिम्पियाधुरासम्मको भूभाग समेटेर नेपालको आधिकारिक नक्सा जारी गरेको थियो। भारतीय पक्षले भने नेपालद्वारा जारी नयाँ आधिकारिक नक्सा अस्वीकार गर्दै आएको छ। राष्ट्रिय जनगणना अन्तर्गतकै घर तथा घर परिवारको सूचीकरणलाई जनगणनाको पूर्व तयारी वा आधार भनिएको छ। पछिल्लो अवस्था र जनगणनाको तयारीबारे जानकारी दिँदै केन्द्रीय तथ्याङ्क विभागका सूचना अधिकारी तीर्थराज चौलागाई,
जनगणनाको सम्पूर्ण तयारी भयो अरे हामीले घर तथा घर परिवार सूचीकरण 20 दिनको कार्यक्रम यो चाहिँ लगभग करिब कम्प्लिट भएको छ। हिजो बेलुकासम्म झन्डै 50,000 घर परिवार चाहिँ लिस्टिङ भइसकेका छ। अरूहरू कतिले चाहिँ जिल्लामा सङ्कलन गरेर अपलोड गर्दै हुनुहुन्छ। लगभग हाम्रो चाहिँ 64-65 हजार आउने अनुमान छ। जिल्ला जनगणना कार्यालय तथा प्रादेशिक जनगणना कार्यालय गरेर 87 वटा अफिस छ जिल्लामा। त्यसभित्र 349 वटा फेरि स्थानीय जनगणना कार्यालय छ। करिब 8,500 जति चाहिँ सुपरिवेक्षक नियुक्ति गरिएको छ। घरको सूचीकरण जुन भन्नुभयो यो अन्तर्गत के काम गरिन्छ? अहिलेको सेन्सस हाउसिङ तथा पपुलेसन सेन्सस दुईटै हो। घरको पनि गणना गर्छन्, खाली घरको पनि गणना गर्छन् होइन। अस्थायी प्रकृतिका गोठहरू यस्तै मान्छेले नबस्ने छोडेका बाहेक अरू सबै घरको पनि गणना हुन्छ। छुटेकाहरूको हकमा चाहिँ के हुन्छ? भरसक छुटेका छैनन् जस्तो लाग्छ होइन। छुटेका छन् भने हामीले चाहिँ सूचना जारी गरेको छौँ। कोही छुट्नु भएको छ भने हामीलाई टिपाउनुहोस् वा चाहिँ हामीलाई चाहिँ यहाँ नम्बर दिनुभयो भने हाम्रा मान्छे सम्पर्क गर्न गएर टिपेर ल्याउँछन्। यसको पनि अन्तिम नतिजा जनगणनाको नतिजासँगै आउँछ कि यसको चाहिँ अलि पहिले नै यति चाहिँ घरधुरी छ, यति देशभरि यति घर छ भनेर पहिल्यै आउँछ? जस्तो मुख्य प्रश्नावली भर्ने भनेको चाहिँ कार्तिक 25 देखि मङ्सिर 9 सम्म हो। मुख्य गणना त हाम्रो त्यहाँ हुन्छ। त्यहाँ विस्तृत रूपमा प्रश्नहरू सोध्छौँ। अहिले चाहिँ जस्ट हामीले चाहिँ के गर्न खोजेको भनेदेखि घरमुली को हो, कसले जवाफ दिने वा आफैले उपयोग गरेको कृषि जग्गा छ कि छैन, यस्ता कुराहरू चाहिँ कृषि गणनाको लागि पनि फ्रेम हुन्छ। जुन मुख्य प्रश्नावली भर्दाखेरि गणकलाई काम कसरी बाँड्न सक्छौँ भनेर त्यो कामलाई व्यवस्थित गर्नलाई यसले काम गर्छ। अर्को हाम्रो चाहिँ कृषि गणनाको लागि चाहिँ फ्रेमको काम गर्छ र अरू यस्तै ठुला सर्वेहरू, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेहरू, यस्ता सर्वेहरूको लागि यही नै आधार हो। यसले फ्रेमको काम गर्छ। यो सकेपछिको कार्यक्रम चाहिँ यो सकिसकेपछि अब हामी चाहिँ के गर्दैछौँ भनेदेखि 39-40 हजार जति हामीले गणक लिएका छौँ। त्यो गणकलाई चाहिँ हामी के गर्दैछौँ भनेदेखि कार्तिक 13 देखि 16 सम्म तालिम दिन्छौँ र उहाँहरूलाई फिल्डमा पठाउँछौँ। जनगणनाको मुख्य काम त बाँकी नै छ। संसदबाट जुन परिमार्जित नक्सा पारित भयो संशोधित, त्यो अन्तर्गत थपिएका भूभागको घर सूचीकरण गर्ने योजना छ कि छैन? जिल्ला समन्वय समितिको अध्यक्ष श्री साहब हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालयहरू पनि छ, त्यहाँ सेनाहरू पनि छन्। उहाँहरूले सुरक्षित छौँ ल हामी गर्नुहोस् भनेर भन्दाखेरि हामी त जतिखेर पनि तयार छौँ। यो चाहिँ मुख्य जनगणनाको लागि आधार हो, तयारी हो। त्यसले गर्दाखेरि हामी जुन बेला पनि यो बेलामा टिप्न सक्छौँ। छुट्यो भने पनि हामीले मुख्य प्रश्नावली भर्ने बेलामा छुटाउनु हुँदैन। त्यो चाहिँ मुख्य हो। बाहिर सञ्चार माध्यममा आए अनुसार चाहिँ त्यसलाई चाहिँ समावेशै गरिएको छैन मूल कार्यक्रममा भन्ने कुराहरू छ। के हो? त्यस्तो त होइन, सबैलाई नै समेट्ने नै हो होइन। हामीले अल्टरनेट उपायबाट पनि त्यहाँ चाहिँ निकाल्न सक्छौँ भन्ने चाहिँ उपायहरू छन्। जस्तो भनौँ न अरू माध्यमहरू प्रयोग गरेर इन्डाइरेक्ट रूपमा चाहिँ गर्ने, सेटेलाइट लिन सकिन्छ। धेरै चिजहरू छन् अहिले त, अरू उपायहरू पनि छन्। पहिले कति छन् भन्ने कुरो थाहा छ, त्यसमा कति वृद्धि भयो के भयो भन्ने कुराहरू चाहिँ हेर्न सकिन्छ। उनी थिए केन्द्रीय तथ्याङ्क विभागका सूचना अधिकारी तीर्थराज चौलागाई हाम्रा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, संसदको कानून न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले नेपालको कानूनमा रहेको विद्यमान विवाह गर्ने उमेर 20बाट घटाएर 18 बनाउनु पर्ने दृष्टिकोण राखेका खबर सार्वजनिक भएको छ। तपाईको दृष्टिकोण के छ? फेसबुकमा सुदर्शन तामाङले लेखेका छन्, मेरो विचारमा 18 वर्ष कटेकाहरूले कानूनी रूपमा विवाह गर्न पाउनुपर्छ। विवाह कसैले रोकेर रोकिँदैन, समय आएपछि हुने कुरा हो। कमल बडुवाल भने उनी भन्दा भिन्न धारणा राख्दै लेख्छन्, हरेक कुरा निहालेर हेर्दा सबैभन्दा चेतनशील प्राणी मानव फेरि ढुङ्गे युगमा फर्किने त होइन कतै। विवाह गर्ने उमेर 20बाट 18 वर्ष बनाउँदै बिस्तारै बिस्तारै हाम्रा पुर्खाको जस्तै गरी बाल विवाह त हुने होइन। फेसबुकमै विष्णु चौहानले लेखेका छन्, हुन त विवाह गर्ने न्यूनतम उमेर 20 वर्ष ठिकै हो, तर कुनै नागरिकले आफ्नै राजी खुसीले विवाह गर्छन् भने कानूनले 18 वर्ष पुगेका जोडीको विवाह बदर गर्नुहुन्न। यो भनेको कानून भन्दा जनचेतनामा बढ़ी ध्यान दिनुपर्ने विषय हो। कुशे गुरुवालको मत चाहिँ यस्तो छ, विवाह गर्ने उमेर 20बाट घटाएर 18 राख्नु धेरै राम्रो हो। नेपालमा निजामती सेवामा प्रवेश गर्ने न्यूनतम उमेर पनि 18 वर्ष राखिएको छ।
ट्विटरमा गीता चिमोरियाले लेखेकी छन् 18 वर्षमा विवाह कुनै पनि हिसाबले वैज्ञानिक हुँदैन। कुनै सांसदले आफ्ना छोराछोरीको बिहे 18 वर्षमा गरेर देखाउन् त। आफ्ना छोराछोरी पढ्न अमेरिका, अस्ट्रेलिया अनि गरीबका छोराछोरीको 18 वर्षमा बिहे। ट्विटरमै जगदीश गिरीले लेखेका छन् कानूनी रूपमा विवाह गर्ने उमेर घटाए पनि बढाए पनि बाल विवाह गर्ने दर घटेको छैन। अनि कृष्ण सिजापति लेख्छन् यो कुरा त विवाह गर्नेले पो सोच्ने हो, आफू सक्षम भएपछि विवाह गर्दा राम्रो। अब बाँकी विषय। 33 किलो सुनकाण्डसँग सम्बन्धित बहुचर्चित मुद्दामा जिल्ला अदालत मोरङले फैसला सुनाएको छ। एकजनाको हत्याको घटना समेत जोडिएको उक्त प्रकरणमा केहीले जन्मकैदको सजाय पाएका छन्। उक्त मुद्दामा अनुसन्धानमै खटिएका प्रहरी अधिकारीहरू समेत विपक्षी बनाइएका थिए, तर उनीहरूले सफाई पाएका छन्। विराटनगरबाट हाम्रा संवाददाता विक्रम निरौला भन्छन् झन्डै 4 वर्ष अघि युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्राइएको भनिएको तस्करीको 33.5 किलो सुन सम्बन्धित व्यक्तिसम्म नपुगी गायब भएको बताइएको थियो। उक्त सुन बोक्ने भरिया भनिएका मोरङको उर्लाबारीका सनम साकेको हत्या भएपछि उक्त प्रकरणमा दर्जनौं मानिसहरूको संलग्नता देखिएको दावी प्रहरीले गरेको थियो। संगठित रूपमा सुनको अवैध चोरी, निकासी, पैठारी र अपहरण तथा कर्तव्य ज्ञान मुद्दामा संलग्न भएको आरोपमा तत्कालीन 7 जना बहालवाला प्रहरी अधिकारी सहित 77 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको आज अन्तिम फैसला गर्दै मोरङ जिल्ला अदालतले सुन तस्करी प्रकरण र सनम साकेको हत्यामा संलग्न मुख्य अभियुक्त भनिएका गोरे भनिने चुडामणी उप्रेती सहित 6 जनालाई जन्मकैदको सजाय सुनाइएको अदालतका श्रेष्ठदार टिकेन्द्र बिरजङ राणाले बताए। 77 जना प्रतिवादीमा 21 जना फरार थिए। फरार प्रतिवादीको हकमा चाहिँ मुद्दा मुलतवी भयो। कर्तव्य ज्ञानमा 8 जनालाई सजाय कायम भयो, 6 जनालाई जन्मकैद भयो। कर्तव्य ज्ञान मुद्दामा जन्मकैद सजाय सुनाइएका गोरेलाई अपहरण तथा शरीर बन्धक मुद्दामा पनि अदालतले कसूरदार ठहर्याएको हो। उक्त मुद्दाको सजाय केही समयपछि निर्धारण हुने बताइएको छ। उक्त प्रकरणमा मुछिएका नेपाल प्रहरीका उच्च अधिकारी सहित सबै प्रहरीले सफाई पाएका छन्। सफाई पाउनेहरूमा पूर्व एआइजी गोविन्द प्रसाद निरौला, तत्कालीन एसएसपी दिवेश लोहनी, श्यामबहादुर खत्री र एसपी विकास राज खनाल लगायत छन्। अभियोग दावी पुग्न नसकेकाले उनीहरूले सफाई पाएको अदालतले जनाएको छ। फेरि जिल्ला अदालत मोरङका श्रेष्ठदार राणा संगठित अपराधमा यो सुन चोरी निकासीमा हैन सबैले कसुर कायम हैन, सबैले सफाई पाए। उक्त मुद्दामा संलग्न भनिएका तर फरार रहेका 21 जनाको मुद्दा मुलतवीमा राखिएको बताइएको छ। विक्रम निरौला, बीबीसी, विराटनगर। अब केही अन्तर्राष्ट्रिय विषय। एउटा नयाँ जाँचले सन् 1950 यता फ्रेन्च क्याथोलिक चर्चका पादरीहरूले करिब 2,16,000 बालबालिकाहरूलाई यौन दुर्व्यवहार गरेको पत्ता लगाएको छ। दुर्व्यवहारको शिकार हुनेमा अधिकांश बालकहरू छन्। उक्त जाँच समितिले फ्रेन्च क्याथोलिक चर्चले ती दुर्व्यवहारका घटनाहरूलाई प्रणालीगत रूपमा लुकाएको समेत बताएको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट विष्णु पोखरेलबाट। उक्त जाँचका प्रमुखले कम्तीमा 2900 देखि 3200 सम्म दुर्व्यवहारकर्ता रहेको बताएका छन्। उनले चर्चलाई पीडितहरूप्रति उनकै शब्दमा क्रूर उदासीनता देखाएको आरोप लगाएका छन्। भ्याटिकनले एउटा वक्तव्यमा उक्त जाँचले पत्ता लगाएको कुरा थाहा पाएर पोप फ्रान्सिस दुखी भएको जनाएको छ। पीडित मध्ये एकजनाले चर्चले आफ्ना कार्यहरूको पुनर्मूल्याङ्कन गर्ने बेला आएको बताए। पीडितहरूको संस्था लेपोरोल लिबेरेका संस्थापक फ्रान्सवा डिबोले चर्चभित्र विश्वास, नैतिकता र बालबालिकामाथि धोका भएको बताए। उक्त जाँच समितिले फ्रान्समा यस्तो दुर्व्यवहारमा पर्ने बालबालिकाको संख्या 3,30,000 हुन सक्ने ठानेको छ। डिबोले यो घटनालाई फ्रान्सको इतिहासको उल्लेखनीय मोड भनेका छन्। उनले यो प्रतिवेदनसँगै पीडितहरूले संस्थागत पहिचान पाएको बताए। उक्त प्रतिवेदन करिब 2500 पृष्ठ लामो रहेको छ। प्रतिवेदनका अनुसार अधिकांश पीडितहरू 10 देखि 13 वर्षका बालकहरू रहेका छन्। अब अर्को विषय। पृथ्वीको जलवायु जस्ता जटिल प्रणाली बुझ्नका निम्ति काम गरेका 3 जना वैज्ञानिकहरूलाई यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार दिने घोषणा गरिएको छ। सुकुरो मनाबी, क्लाउस हासेलमेन र जोर्जो परिजीले उक्त पुरस्कार पाउने भएका हुन्। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट विनिता दाहालबाट।
मनावी र हासेलमेनले पृथ्वीको जलवायुबारे अध्ययन गर्ने कम्प्युटर मोडलहरूको विकासको नेतृत्व गरेका थिए। त्यसले विश्व तापमान वृद्धिको प्रक्षेपण गर्न सक्छ। पुरस्कृत वैज्ञानिकहरूले 1 करोड़ स्विडिश क्रोनर वा 8,42,000 पाउण्ड रकम बाँडेर लिनेछन्। पृथ्वीको मौसम जस्तो जटिल भौतिक व्यवहारको प्रक्षेपण गर्नु निकै कठिन काम हो, तर कम्प्युटर मोडलहरूले ग्रीन हाउस ग्यास उत्सर्जन लगायतलाई यो ग्रहले कसरी प्रतिक्रिया जनाउँछ भन्ने अनुमान गर्न सक्छन्। त्यसले गर्दा हामीलाई विश्व तापमान वृद्धिबारे बुझ्न सहज हुन्छ। पुरस्कार विजेता सुकुरो मनावी 90 वर्षका भए। उनले वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा पृथ्वीको सतहमा कसरी तापक्रम वृद्धि हुन्छ भन्ने देखाउन सफल भएका थिए। उनले सन् 1960 ताका त्यसबारे प्रक्षेपण गर्ने मोडलहरू विकास गर्न नेतृत्व गरेका थिए। त्यसको करिब 1 दशकपछि अहिले 89 वर्षका भएका क्लाउस हासेलमेनले मौसम र जलवायुलाई जोड्ने खाले कम्प्युटर मोडल विकास गरे। उनको कामले मौसम पूर्वानुमान गर्न कठिन र अस्तव्यस्त हुँदाहुँदै पनि कसरी त्यसलाई प्रक्षेपण गर्न सकिन्छ भन्ने देखाएको थियो। उनको काम भौतिक शास्त्रमा मात्र नभई गणित, जीव विज्ञान, स्नायु विज्ञान र आर्टिफिशियल इन्टेलिजेन्सको क्षेत्रको मसिन लर्निङमा पनि प्रयोग हुन सक्ने बताइएको छ। यसै वर्षको नोभेम्बरमा संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलनमा विश्व तापमान वृद्धिबारे छलफल गर्न गइरहेको पूर्व सन्ध्यामा जलवायुलाई बुझ्ने खाले काम विकास गरेका वैज्ञानिकहरूले नोबेल पुरस्कार पाउने घोषणा भएको हो। अब नेपालकै प्रसंगहरू। नुवाकोटको मेगाङ गाउँपालिका वडा नम्बर 6 मैबलकी 29 वर्षीय सोमिका तामाङले एकसाथ 5 जना सन्तानलाई जन्म दिएको आज 1 वर्ष भयो। शल्यक्रिया मार्फत निकालिएका 5 मध्ये 1 जना मृत थिए। 800 ग्राम मात्र वजनकी अर्कीको 1 हप्तापछि मृत्यु भएको थियो। तामाङ दम्पतिले बिहे गरेको 9 वर्षपछि सन्तान पाएका हुन्। नुवाकोट स्थित हाम्री संवाददाता शक्तिमाया तामाङसँगको कुराकानीमा सोमिका तामाङले एकैपटक 3 छोरी हुर्काउँदाको अनुभव सुनाउँदै भनिन्। धेरै टाइमपछि बच्चा भएको भएर 1 वर्ष त यतिकै बच्चाहरूलाई हुर्काउन अब गाह्रो त हुन्छ नै हैन। गाह्रोको बावजुद पनि अब एकदम खुसी लागिरहेछ बच्चालाई हुर्काउँदैछु। पारिवारिक साथ सपोर्ट त छँदैछ, त्यो सँगै अरू बाहिरी कोही मान्छे राख्नु भएको छ कि? फ्यामिलीको साथसाथै जेठानी बस्नु भएको छ, जेठानीले हेर्नुहुन्छ, सबै हेरचाह गर्नुहुन्छ जेठानीले, अनि अरू जेठानीको छोराछोरी फ्यामिली सबैले साथ सपोर्ट गर्नुहुन्छ। त एउटा बच्चालाई मान्छे खाना खुवाउन कस्तो गाह्रो हुन्छ भन्छन्। 3वटा नानीहरूलाई खाना खुवाउन चाहिँ कति समय लगाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ? 1 देखि 1.5 घण्टा चाहिँ लाग्छ नै लगाउँछन् नानीहरूले। उनीहरूलाई खाना खुवाउन अहिले त झन् बामी सर्ने बेला उभिने, अनि एकले अर्कालाई तान्ने, खाना दल दिने, यता जाने उता जाने। 3 जनादेखि अब 3 जना मान्छे भएको बेलामा चाहिँ अब सबै फ्यामिली हुँदाखेरि चाहिँ 3 जना चाहिँ अनिवार्य नै हुनुपर्छ खाना खुवाउनलाई, नभए 2 जनाले म्यानेज गरेर खुवाउँछौँ हामी। बच्चाहरूलाई कति समयमा नुहाउनुहुन्छ, अनि नुहाउने दिन कसरी नुहाउनुहुन्छ? घरमा मान्छे भयो, अब जेठाजुको छोरा छोरीहरू हुनुहुन्छ, उहाँहरू नै स्कुल छुट्टी भएको बेलामा चाहिँ बच्चाहरू सबै आउँछ। जेठानी हुनुहुन्छ, अनि हस्बेन्ड पनि भएको बेलामा चाहिँ कोही पनि बोलाउनु पर्दैन। नत्र अरू बेला चाहिँ अब आफन्त भनौँ न, छेउको आफन्तहरू अनि छिमेकीहरू बोलाउने, कहिले पानी हाल्न लाउने, अब यताउति गर्नलाई सबैले सहयोग गर्नुहुन्छ। बच्चाहरू त अब निन्द्रा मस्तसँग सुत्न पाएन भने नि पिर्ने भन्ने हुन्छ। 3टै नानी एकैचोटि सुत्दैन होला, के छ अवस्था? सानो बेलामा चाहिँ बेसकन गाह्रो हुन्थ्यो। 1-2 बजीसम्म नसुत्ने, 3-4 महिना 6-7 महिनाको बेलामा होइन, 1-2 बजीसम्म नसुत्ने। एउटा मैले चाहिँ सानोमा बरु बेसकन सुत्थ्यो। ठुली र कान्छीलाई चाहिँ बोकेर हिँड्नु पर्थ्यो। 1-2 बजी नि सुत्दै नसुत्ने, जति सुताउन खोजे नि सुत्दै नसुत्ने, गाह्रो थियो। राति नि दुध खुवाउनु पर्थ्यो, उठेर गाह्रो हुन्थ्यो। त्यतिखेर त 1-2 बज्थ्यो उनीहरूलाई सुताउनै। अहिले चाहिँ अब 10:30 बजीतिर दुध खान्छ, अनि भोलि बिहान 5 बजे 6 बजे मात्रै दुध खाने हो। त्यति सता छैन। कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ दुध खानपानमा? 1 मन्थसम्म चाहिँ मेरैले पुग्यो, अनि त्यसपछि लेक्टोजिन स्याले जौलीहरू लिटोहरू दिइरहेको छु, फलफुलहरू खुवाउने गरेछु। सुरुमा चाहिँ यतिवटा बच्चा छ भनेर चाहिँ कसरी थाहा पाउनु भयो? 3 महिनामा त जसरी चेक गर्नुपर्छ भनेर हस्पिटल आउने क्रममा जुम्ल्या रहेछ भनेर भन्नुभयो। जुम्ल्या त मम्मीले नै पाउनु भएको हो। मलाई जहिले जुम्ल्या बच्चा मनपर्ने, एकदम खुसी लागिरहेको थियो कि। अनि चाँडो भने त्यतिखेर त होसै थिएन, के हुन्छ कस्तो आमा म त मरिन्छु कि बच्चा त कता के कुरा गर्नु, आफै बाँच्दैन जस्तै लागिरहेको थियो। बच्चा मैले कसरी पाउने होला, एकदम ऊ भइरहेको। क्याल्सियम आइरन रेगुलर लिनु, हेल्थलाई एकदम केयर गर्नु, तपाईँले पाउन सक्नुहुन्छ। 4वटा पाउने धेरै छ, हातिनु पर्दैन भनेपछि 3.5 महिना भएपछि म काठमाडौँ गएँ। 5वटा बच्चा रहेछ होइन। पहिलाचोटि तपाईँले बच्चा चल्दा चाहिँ कस्तो अनुभव अथवा कस्तो फिल भयो?
थाहै थिएन अब बच्चा चल्दा कस्तो हुन्छ के कस्तो हुन्छ। पहिलोचोटि बच्चा चल्दाखेरि चाहिँ मलाई त के भए जस्तो लाग्यो कि अनि ब्रुक्क उठेपछि चाहिँ मै आफै उठेर चियरबाट भागेको थियो। अनि त्यतिखेर चाहिँ अब सानीमाहरू हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ बच्चा चल्यो यो भनेर भन्नुभयो। त्यसपछि मात्र बुझेँ, 2 चोटि त म उठेरै भागे। उनी थिइन् नुवाकोटको मेगाङ गाउँपालिका वडा नम्बर 6 मैबल्की सोमिका तामाङ। हाम्री संवाददाता शक्तिमाया तामाङसँग कुरा गर्दै। अन्तिम प्रसंगमा अब सुन्नुहोस् हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। गरीबको लागि एकदम 50 रुपैयाँमा दाल भात तरकारी अचार पकेट गर्नु कहाँ पाउनु नि 50 रुपैयाँमा दाल भात। हिम्मत हामी उब्जायो कि ल त्यो मान्छेलाई खुपत मूल्यमा 50 रुपैयाँमा भरपेट खाना खुवाम, त्यसरी सुरु गरेको हो। पर्साको वीरगञ्जमा 50 रुपैयाँमै पेटभरि खाना खुवाउने सेवामूलक होटल सञ्चालनमा आएको छ। युवाहरूको एउटा गैर सरकारी संस्थाले भरपेट भोजनालय होटल नै सञ्चालनमा ल्याएको हो। खास गरी वीरगञ्जमा दिनहुँ श्रम गरेर जीविकोपार्जन गर्दै आएका कामदार र मजदुर वर्गका साथै अध्ययनका लागि वीरगञ्ज बाहिरबाट आएका विद्यार्थीहरू त्यसबाट लाभान्वित भएको बताइन्छ। सकारात्मक कामबारे चर्चा गर्ने विकल्पको बाटोमा वीरगञ्जबाट संवाददाता माधुरी महतो भन्छिन्। कम पैसामा स्वस्थकर खाना खुवाउने अभिप्रायले भरपेट भोजनालय शुरू गरिएको उक्त संस्थाका युवाहरू बताउँछन्। यसले बढ्दो गरिबी र अनियन्त्रित महँगीको मारमा पर्दै आएका जनतालाई न्यून मूल्यमा स्वच्छ र स्वादिष्ट खाना पेटभरि खुवाउन पाउने सेवामूलक उद्देश्य पनि पूरा हुने संस्थाका युवा जय शाह बताउँछन्। डेटाले के देखायो कि पहिलो र दोस्रो लकडाउनले गरिबीको रेखा मुनि अझै धेरै समुदायहरू पढिसकेका छन्। सो त्यो समुदायहरूलाई हरेक दिन काम गर्नुपर्छ, ज्याला गर्नुपर्छ, अनि मात्र राति र बिहानको खाना पाइन्छ। हामीले के सोच्छौं कि यदि उहाँहरूको खाना खर्च अलि घट्यो भने त्यसमा अलि सहयोग हुन सक्छ। संस्थाका युवाहरू संक्रमणको पहिलो लहरमा गरी वीरगञ्ज लगायत विभिन्न शहरमा अभियान नै सञ्चालन गरी करिब 1,50,000 जनालाई निशुल्क खाना खुवाएको बताउँछन्। अभियानको विस्तारित स्वरूप नै भरपेट भोजनालय रहेको उनीहरू बताउँछन्। अब विपन्न वर्गहरूले भोजनमा न्यून खर्च गरी कुल आमदानीबाट बचेको रकम आफ्ना बालबालिकाको शिक्षा र परिवारको स्वास्थ्यमा खर्चिन सक्ने भन्छन् संस्थाका अर्का युवा कञ्चन झा। कुनै पनि ठाउँमा गएर खानुभयो भने 120 रुपियाँ पर्छ। हाम्रोमा चाहिँ 50 रुपियाँ राखेको कारणै कस्टलाई चाहिँ हामीले 50% घटाउने भन्दाखेरि लगभग दिनको 100 रुपियाँ चाहिँ एकजनाले आफ्नो खानामा चाहिँ बचाइरहेछ, जुन चाहिँ महिनाको 3000 भयो। त्यो 3000 चाहिँ उसले आफ्नो छोराछोरीको पढाइमा अथवा स्वास्थ्यमा लगाउँछ। त्यो एउटा उद्देश्य हो। दीर्घकालीन योजनाहरू चाहिँ चल्न सक्छन्। त्यसको लागि चाहिँ बाहिरकै मान्छेबाट गुहार लगाउनु पर्छ अथवा हातै फैलाउनु पर्छ सधैँ भनेर हुँदैन। त्यो मोडलमा चाहिँ हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ। विशेष गरी वीरगञ्ज महानगरभित्र दैनिक श्रम गरेर खाने कामदार वर्गलाई लक्षित गरेर सञ्चालन गरिएको भरपेट भोजनालयमा खाएर फर्कने क्रममा भेटिएका एकजना रिक्सा चालक शिव बिहारीले यस्तो प्रतिक्रिया दिए। गरीबको लागि एकदम 50 रुपैयाँमा दाल भात तरकारी अचार पकेट गर्नु कहाँ पाउनु नि 50 रुपैयाँमा दाल भात घरमा पकाउनै त पुग्दैन। सुरुमा विभिन्न दाताबाट शुरू गरिएको भोजनालयमा खाना खान आउने व्यक्तिहरूसँग खाना बापत लिने गरिएको शुल्क 50 नै जम्मा गरी दिनहुँ भोजनालय सञ्चालन गरिएको र थपघट हुने अवस्था आएमा व्यक्तिगत तवरबाट व्यवस्थापन गर्दै आएको संस्थाका जय शाह बताउँछन्। यो एउटा समुदाय सेवाको जुन भावना पहिला पनि थियो, लकडाउनमा प्रभावित झन् पछाडि परेका समुदायहरूको सहयोगको लागि हामीले सुरु गरेको 300 वा 300 भन्दा बढीको हाराहारीमा मान्छेहरू खाना खाइरहेछन् होइन। 50 रुपियाँमा हामीले भरपेट भात भयो होइन, जति पनि थप्न मिल्छ। त्यसपछि दाल भयो अनि 2 किसिमको तरकारी हुन्छ अनि त्यसपछि हाम्रो एउटा अचार चटनी जे हुन्छ। खानामा कुनै पनि नो कम्प्रोमाइज भनेर हाइजेनिक गाइडलाइन्स पनि बनेको छ हाम्रो भरपेटको लागि होइन। खाना खाना दिनहुँ आउने गरेकी अर्की एक महिला सोनमती देवीले भनिन्, 50 रुपैयाँमा कहीं खाना कहीं मिलेला, 100-150 खानामा लागत। 50 रुपैयाँमा आजकल खाना कहीँ पाइन्छ र 100-150 मा मात्रै खाना पाइन्छ। तर यहाँ 50 रुपैयाँमै थपी थपी पेटभरि खाना खान पाएको छु। खाना पनि राम्रो छ, स्वादिष्ट छ। दैनिक रूपमा बिहान 8 बजेदेखि राति 10 बजेसम्म सेवा दिने उद्देश्यले सञ्चालन गरिएको यो खाना खुवाउने अभियानमा हाल करिब 7 जना व्यक्तिहरूलाई भोजनालयमा रोजगारी समेत दिई स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर कोरोना महामारीको संक्रमणका कारण पौष्टिक खानामा समेत जोड़ दिएको संस्थाका कञ्चन झाले बताए। गुणस्तरीय खाना खुवाउने उद्देश्यले अभियानकै रूपमा मानवीय सेवा भावले शुरू गरिएको भोजनालयबाट विपदका बेला आगामी दिनमा पनि निशुल्क भोजन सेवा उपलब्ध गराउने प्रतिबद्धता समेत संस्थाका युवाहरूले व्यक्त गरेका छन्। माधुरी महतोको रिपोर्ट।
साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। साह्रै दङ्ग हुनुहुन्छ त, के भयो?